यसरी यो पुलको गाह्रो यता आइसकेको छ, यो ढल्किसकेको छ। पुलको जग नै ढल्किएको तपाईँहरू देख्न सक्नुहुन्छ। यता तलपट्टि यसरी पुलको जगै ढल्किएर थोरै मात्र पुल अड्किएको देखिन्छ। यसरी पुल पुरै भत्किएको छ दर्शक महानुभाव। यो पुल पुरै गएको छ। यो यतापट्टि जाने मेन बाटो रहेको छ अनि थोरै हाइटमा देख्नु भएको छ। यहाँबाट यसरी पुल पुरै भत्किएको छ। हामी धेरै बेर यस स्थानमा रहेर तपाईँहरूलाई यो दृश्य देखाउन सकिरहेका छैनौँ, किनभने हामीलाई पनि यस पुलमा रहिरहँदा थोरै रिस्क भने रहिरहेको छ। सेत तपाईँहरू देख्न सक्नुहुन्छ, सेती एकदम बहाव बढिरहेको छ। यसरी सेतीको बहाव बढेसँगै बाढी आएको छ भने बाढीले पुललाई असर गरेको छ। दर्शक महानुभाव, पुल भत्किने अवस्थामा आइपुगेको छ। र यतापट्टि देख्न सक्नुहुन्छ माथिबाट आएका सेती नदी र नदीबाट आएको खोलो मिसिएको छ। र त्यसरी अब यो कुनाबाट जुन पानीको बहाव गएको छ, त्यो पानीको बहाव घटाउनको लागि यो कुनाबाट पानीलाई बगाउने प्रयास भइरहेको होला, डाइभर्ट गर्ने प्रयास भइरहेको छ। र मेरो नाम दुर्गाबहादुर परियार। यहीँ बस्नुहुन्छ? यहीँ यो कोठा यहीँ हामी बस्ने। अनि यो पुल त प्र्याक्कै गएछ त बुवा उतापट्टि है? कहाँ 4 बजी गएको क्या, हामी 1 बजी सुतेको होइन क्या, भाग्नमा तयार थियौँ हामी। किन नि? अब पुल त गयो कहाँ बस्ने? राति थाहा पाउनुभयो पुल गएको? पानी खोला बढेको थाहा पाइयो। खोला बढेर थाहा पाएपछि हामी सुत्थेनौँ कि। के गर्दै हुनुहुन्छ त्यतिखेर चाहिँ? त्यतिखेर कति बेला यता आएर हेर्छौँ, कति बेला उठाउँछौँ, कता यता खोला आउँछ कि भन्ने डरले। डर भयो। अनि डर भयो तपाईँ चाहिँ राति खोला बढेपछि सेती बढेपछि सुत्नु भएन? सुत्थेन। अनि यो थाहा पाउनुहुन्छ बुवा कतिखेर प्र्याक्कै गयो? 4 बजी गयो। बिहानीखेर? बिहानीखेर 4 बजी। 1 बजी एउटा खोला बढ्यो, हामी सुत्थेन, खोला हेर्दै बसेको थियो। 4 बजीतिर पड्याङ्गै पड्केको पड्याङ्ग गर्थ्यो। त्यहाँबाट ल हामी त भाग्ने भन्ने भन्नाले यो भएकै जो प्याङ्गै भनेर सुन्ने थियो? सुन्ने थियो, आवाज चाहिँ आएको थियो। कस्तो आवाज आएको थियो? पड्याङ्ग गर्थ्यो गरे हामी त हुन आकाश चढ्थ्यो भन्यौँ। पछि हेर्दा हेर्दा त्यो पो यता सरिसक्यो। त्यहाँ त हामी त अब 4 बजे ल अब बाटो लगाउँ, कोही त गयो नि। त्यहाँको एउटा बुढी त दुखाउन सक्दैन, जाऊ भनेर पठाइयो। हामी त दौडिन्छौँ। अब कोठाको त माया भएन, हामी त दौडिन्छौँ। तपाईँ पहिले जानुहोस् भनेर पठाइयो। काम गर्नुहुन्छ बुवा? हामी यही बाल्ला थुत्ने, ढुङ्गा सुङ्गा फोर्ने, त्यही बेच्ने हामी। त्यही बेच्ने खाने, त्यही काम गर्ने। पनि अब त यो त झन् रिस्की भयो होइन र? झन् जोखिम भयो क्या अब त। हामीलाई सुध जोखिम बनायो क्या। अब त्यही भयो त भयो। त्यहाँ त हामी यतै सरेको ढल्किएको हो बुवा? त्यो ढल्केकै हो नि, पहिला त उतै सिधा थियो नि। यो माथि लेबुल छ नि त, बाटो छ नि माथिको लेबुल, त्यसकै लेबुल हो नि यो। हो त्यसकै लेबुल हो नि बाटै, माथिको लेबल? माथिको लेबल हो। तल झरेको हो त्यो? यो झरेको क्या उँधो। भन्नाले यो पुलै तल दबिएको हो? पुलै दब्यो, पुल पनि दब्यो, त्यो पनि भाँच्यो। अब यहीँ पनि भाँच्यो छ नि तपाईँको यहीँनिर नि? यहीँ पनि त झरेको छ नि, खसेछ अलिक त। बुवा हामीले त्यहाँ गएर त्यहाँसम्म जान सकिन्छ? त्यहाँ सकिन्छ, केही हुन्न। त्यहाँ गएर देखाइदिनु सक्नुहुन्छ कहाँनिर त्यो पुल कहाँबाट तल खस्यो भनेर? तपाईँले यहीँ जहिले पनि यहीँ हुन्थ्यो होइन? सकिन्छ कि गए केही फरक पर्दैन। जाम न हिँड्नु त्यहाँ? गए केही फरक पर्दैन। ल हिँड्नु त। किन यो पुल त अब खोला अझै बढेको भए हामीलाई गाह्रो हुन्थ्यो। अब खोला घटेछ नि अहिले त। अहिले त घटे। अहिले त दब्दैन अब यो। अब दबेछ भने कि यहाँ यत्रो गयो नि। यो पनि यो चिरिएको हो? चिरिएको हो यो सब पुरै। भनेपछि यो पुल चाहिँ यो पुल त पहिला हामी हिँडिरहेछौँ नि बुवा जहाँ, यो हिँडिरहेको तल दबिएको हो कि माथि त्यहाँ माथि उकालै थियो? यो बाटो सिधा हो रे। यो जब खस्दिँदाखेरि सँगै गयो यो। त्यति जब खोटाल्थ्यो कि यो खोटालिदिएको हो? त्यति जब खोलाले खोटाल्थ्यो। खोलाले खोटालेर यतापट्टि ऊ तल दब्यो, त्यहाँ त बाटो छोड्यो। यहाँबाट बाटो छोड्यो। यो लेबुल हो नि त यो पुल। बरेल यो पुल अहिले हामी जहाँ हिँडिरहेछौँ नि, यो चाहिँ यहाँ माथिको यो जुन यो लेभलभन्दा माथि देखिएको छ नि त्यो ऊ त्यो त्यहाँ माथिपट्टि थियो लेभल। लेभल त्यही हो, बाटै गाडी हिँड्ने बाटो हो।
यसकै लेभल हो तल तल खोटाल्थ्यो यो माथि पोकेर चाहिँ जग होइन न तल खोटाल्थ्यो र यहाँ तल त यस्तो रहेछ नि त बुवा यो ढ्याप्पको यो त यस्तो होइन हेरि होइन यो यो यसकै यो सेले पो हो यो ढलान गरेकै थियो कि यसकै लेभल ढलान थियो त्यसको लेभल बाटो थियो यहाँ माथि यो बुवा यो तल खसेको चाहिँ यही पुलकै हो यसकै यो हो यो यताको बार हो यो यताको बार हो यो चाहिँ पुलको सेलेप हो यो यो भाँचिएको यो बिचमा यो बिचमा भाँचिएको यो सेलेप हो यहाँको त्यो उतापट्टि हेरि यो चुच्चु उभिएको के हो बुवा यो त्यो खानेपानीले बनाएको हो क्या त्यो उतापट्टिको हेरि यो बुवा यो यसकै हो यसको उतापट्टि भित्रपट्टि यसकै हो यो के हो बुवा यो जग हो नि त यो ए जग त यहाँ आइपुगेछ जग हो यो यताको यो साइडमा हो क्या यो साइड साइडमा को हो के साइड भित्र पसालेको यो जग हो यो त बुवा उतापट्टि पो गयो त यो त उताको हो क्या यो त अलिकति बाढी आउने बित्तिकै जान्छ क्या खै के हो तर पल्टाउन अलिकति बाढी आयो भने यताबाट खोल्छ है यताबाट खोल्छ किन यता कम्लो माटो छ नि यो जग माथि रहेछ कि जग माथि पो बोक्कै रहेछ धेरै उ गरेर बोर्डिङ धसाएर नगराएको रहेछ क्या तल रहन्छ अनि यो पुरेको माटो रहेछ पुरेको माटो हुनाले खोलाले हानिदिँदाखेरि कम्लो माटो धस्क्यो यो पाइप चाहिँ के को बुवा यो पाइप चाहिँ अब बाँधेको पाइप छ नि त्यो खानेपानीको हो अब त यहाँबाट गयो भने त खानेपानी पनि जोखिम भयो जोखिम भयो सर यहीँ जोखिम भयो उहीँ जोखिम भयो यो खानेपानीले गराएको के अरे अब यो फेरि यसरी नै खोला बढेर अहिले त पुल गयो भने त खानेपानी पनि पोखरामा त कसैले खान नपाउने जस्तो कन्डिसन पो हुन्छ क्या कन्डिसन नै हुन्छ नि अब जुन पनि यताबाट खोला छिर्यो नि यो पाइप यता निक्लिहाल्छ नि निक्लिहाल्छ त्यहाँ त जोखिम भइहाल्यो हामीलाई शुद्ध जोखिम बनाउने हो क्या अझ 2 महिना 3 महिना त्यसरी छ यो असारमा एक गोल गर अब असार साउन गर्छ भरौमा असोजसम्म जोखिममा छ त्यतिखेरसम्म चाहिँ पानी पर्छ बर्खा बल्ल लागेछ बर्खा बल्ल लाग्यो कि गाह्रो हुने हो क्या अब यसलाई पानी त यहीँ हो नि तपाईँको यहाँ पानी आएको यहाँ यो ग्याजुङ उब्री थियो क्या ऊ त्यो ग्याजुङ त ओर थियो नि ऊ त्यस्तै भाँचेर वरपारै हो नि यो खानेपानीलाई खास बिगारेको त खानेपानीले नि हो यो पानी बेलुकामा 10 बजेबाट बिरबिर गर्दै थियो 1 बजे चाहिँ खोला चुर्लिएर आयो त्यहाँ डाडाङ र डुडुङ गर्नु लाग्यो खोलाले त्यहाँ त हामी निक्लिएर बस्यौँ निक्लिँदा जोखिममा भयौँ भन्दै उडौँदै हेर्ने गर्दै 4 बजे यो टड्याङ गरेको गयो अरे यो परै ठर्के थियो उताको अब उहाँ हजुर त्यसलाई पारी त्यो मर्चे भन्छ माथि मर्दी भन्छ यता के भन्छ भयो यता ढगलखानी पनि छ यो पुरनचौक भन्छ यसलाई के भन्छ यसलाई अब यतै पोखराको एरिया पर्छ क्या यसलाई नि हेम्जा यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद ल